Hello everyone, good morning and welcome to this video. I am Sagar here. आज हामीले चाहिँ यसमा बेसिक कन्सेप्ट चाहिँ अंग्रेजीको सिक्ने छौं। सर्वप्रथम म तपाईलाई एउटा क्वेशन सोध्छु है, त्यसको आन्सर मजाले दिनु होला। तल क्वेशन यो रहेको छ, अंग्रेजीमा मलाई थाहा छैन तपाईको नाम के हो, यसलाई चाहिँ कसरी भन्ने त? यसको कमेन्टमा तल आन्सर लेख्नुस्। हेरौं कति जनाले राइट आन्सर दिनुहुन्छ र कति जनाले रङ आन्सर दिनुहुन्छ। तपाईको आन्सरको इन्तजारमा म सागर। एक ल तपाईहरु मध्ये धेरै जनाले चाहिँ आन्सर लेख्नु भएको छ, आई डोन्ट नो व्हाट इज योर नेम। यो एकदम इनकरेक्ट छ, यो चाहिँ राइट आन्सर होइन। अब तपाईको मनमा चाहिँ एउटा क्वेशन घुमिरहेको होला, हामीले बचपनदेखि त व्हाट इज योर नेम पढ्दै आएका छौं भन्दाखेरि यो चाहिँ वाक्य चाहिँ कसरी गलत हो त? यसको राइट आन्सर रहेको छ के, आई डोन्ट नो व्हाट योर नेम इज। यो चाहिँ यसको राइट आन्सर हो र यसको कारण यो छ, यदि क्लाउज आई डोन्ट नो न जोडिएको भइदिएको भए तपाईको आन्सर चाहिँ व्हाट इज योर नेम एकदम करेक्ट थियो र यहाँनिर आई डोन्ट नो जोडियो, त्यस कारणले गर्दाखेरि सुरुमा चाहिँ मलाई थाहा छैन पनि जोडियो नि त, नेपालीको जस्तै। त्यसैले यहाँनिर आई डोन्ट नो व्हाट योर नेम इज चाहिँ करेक्ट भयो। अब तपाईलाई चाहिँ एउटा अर्को क्वेशन सोध्छु म तपाईलाई। अर्को क्वेशन यो रहेको छ, सागरले आम खान्छन् है। सागरले आम खान्छन्, आज सागरलाई आम चाहिँ खुवाउनुहोस् बेसै पारी। अब आँप चाहिँ आँपको सिजन छ कि छैन यो समयमा, यहाँ त चाहिँ पाइराख्छ। ल ठिक छ, सागरले आम खान्छन्। यसमा चाहिँ दुईटा अप्सन दिन्छु है म तपाईलाई। सागर इट्स म्याङ्गो नम्बर ए, नम्बर बी मा चाहिँ सागर इट्स ए म्याङ्गो। यो दुईटा मध्ये कुन चाहिँ करेक्ट हो? यसको चाहिँ आन्सर लेख्नुस् त तल कमेन्टमा हेरौँ। कति जनाले भनिरहनु भएको छ नम्बर ए चाहिँ सही छ, कति जनाले भनिरहनु भएको छ नम्बर बी चाहिँ सही छ। यसको करेक्ट आन्सर रहेको छ सागर इट्स ए म्याङ्गो। सागर इट्स म्याङ्गो चाहिँ यो चाहिँ इनकरेक्ट आन्सर हो। यसको के कारण छ त? यसको बारेमा पनि म तपाईलाई चाहिँ भन्ने छु है। त्यो भन्दा पहिला चाहिँ एउटा अर्को वाक्यतर्फ लाँदै छु। यो यिनी क्वेशनहरु चाहिँ तपाईले आफ्नो स्कुलमा पढाउने सरहरुसँग पनि सोध्नु होला र कारण सहित चाहिँ यो चाहिँ किन सही हो, यो चाहिँ किन गलत हो, यो पनि सोध्नु होला र म तपाईलाई पनि कारण सहित यसको बारेमा लेख्नुस् भनेर चाहिँ तल चाहिँ भनिरहेको छु, लेख्नु होला है। अब अर्को वाक्य यो छ, रोशन इमानदार छन्। रोशन इमानदार छन्। यसमा चाहिँ तीन अप्सन दिन्छु, कारण सहित भन्नु होला कुन चाहिँ सही हो है। यसमा चाहिँ रोशन इमानदार छन्मा नम्बर 1 मा छ रोशन इज अनअनेस्ट। नम्बर 2 मा छ रोशन इज अनेस्ट। नम्बर 3 मा छ रोशन इज ए अनेस्ट। इन तीन मध्ये चाहिँ कुन चाहिँ सही हो कुन चाहिँ गलत हो है, कारण सहित तल कमेन्टमा म हेर्दै छु यहाँबाट। कति जनाले जान्नुहुन्छ कति जनाले जान्नुहुन्न मलाई थाहा छ। तपाईहरु मध्ये धेरै जना चाहिँ स्मार्ट हुनुहुन्छ, धेरै जनाले चाहिँ जान्नुहुन्छ, तर अलिकति कहीं अलिकति अड्किनुहुन्छ र त्यो किन अड्किनु भयो भन्ने कुरा त्यसको चाहिँ आन्सर चाहिँ र त्यसको समाधान लिएर यो भिडियो बनाउँदै छु। धेरै जनाले चाहिँ नम्बर ए लाई चाहिँ सही भन्नुभएको छ, धेरै जनाले नम्बर बी लाई सही भन्नुभएको छ, धेरै जनाले नम्बर सी लाई सही भन्नुभएको। यसको करेक्ट आन्सर हो रोशन इज अनेस्ट। अब म चाहिँ तपाईलाई यो भन्दा पहिला सागर इट्स ए म्याङ्गो चाहिँ किन सही भयो भन्ने कुराहरुको त्यसको बारेमा जानकारी दिन्छु। यो दुनियामा जति पनि चीजहरु हामीले आँखाले देख्छौं है, त्यो सबै नाउन हो। नाउन भनेको नाउन इज नेम, पर्सन, प्लेस और थिङ एन्ड एनिमल। यो सबै चाहिँ नाउन हो। नाउन भनेको यो पनि नाउन हो, यो पनि सागर पनि नाउन हो, यो सागरले लगाएको सनग्लास पनि नाउन हो, अनि यो बसिरहेको चियर्स पनि नाउन हो, चियर है, चियर एउटा कुर्सी छ त्यस पछाडी। अनि यो चाहिँ जति पनि तपाईले देख्नु भएको छ यो सब नाउन हो र नाउन भन्दा पहिले आर्टिकल प्रयोग गर्नुपर्छ। बिना आर्टिकलको त्यो वाक्य चाहिँ करेक्ट चाहिँ हुँदैन। यो कुरा चाहिँ विचार गर्नु होला है, यो कुरा विचार गर्नु होला। र आज मैले सोधेका तीनवटा क्वेशनको आन्सर आफ्नो चाहिँ स्कुलमा पढाउने सरहरुसँग पनि सोध्नु होला। यो चाहिँ धेरै पटक एक्जाममा पनि आउँछ, मलाई थाहा छैन तपाईको नाम के हो भन्ने कुरा है।
यो चाहिँ आउँछ धेरै पटक इक्जाममा, यो चाहिँ नोट गरेर राख्नु होला। र अब चाहिँ अर्को यो चाहिँ नाउन भन्दा पहिले जति पनि सेन्टेन्सहरू हामीले बनाउँछौँ यो संसारमा 1000 अफ सेन्टेन्स, त्यसमा चाहिँ आर्टिकल प्रयोग गर्नुपर्छ। र त्यसैले यहाँनिर पहिलो चाहिँ सागरले आम खान्छनमा सागर इट्स ए म्याङ्गो चाहिँ करेक्ट भयो। भनेको त्यहाँनिर जुन ए लगाइएको छ नि त्यो आर्टिकल हो। रोशन इमान्दार छन्मा इमान्दार भनेको चाहिँ एड्जेक्टिभ हो, एड्जेक्टिभमा आर्टिकलको प्रयोग हुँदैन। र त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 3वटा वाक्यहरूमध्ये रोशन इज अनअनेस्टमा अन भनी आर्टिकल हो, त्यसैले त्यो चाहिँ सेन्टेन्स इनकरेक्ट हो। रोशन इज अनेस्ट यो चाहिँ यहाँनिर आर्टिकल प्रयोग भएको छ नि, यो चाहिँ करेक्ट हो। र रोशन इज ए अनेस्ट यो यहाँनिर पनि आर्टिकल लगाइएको छ, भनेको आर्टिकल हो, त्यसैले चाहिँ यो वाक्य इनकरेक्ट हो। त्यसैले यो कुरा विशेष ध्यान राख्नु होला। हामीले चाहिँ बुझेर मजाले बुझेर चाहिँ पढ्ने हो, घोगेर होइन, रटेर होइन है। कहाँनिर ए लाग्छ, कहाँनिर एन लाग्छ, कहाँनिर द लाग्छ, कहाँनिर दी लाग्छ, यसरी चाहिँ होइन। हामीले पढ्ने भनेको कन्सेप्ट बुझेर एकदम सजिलो तरिकाले पढ्ने हो। तपाईँले बुझ्नुभएको भएन तल कमेन्टमा राख्नु होला। यति भन्दै आजको यस भिडियोबाट म सागरबाट बिदा हुन चाहन्छु। अर्को च्याप्टरमा हामी चाहिँ आर्टिकलको बारेमा राम्ररी पढ्नेछौँ। आर्टिकल भनेको के हो, आर्टिकल कसलाई भन्छन् है। आर्टिकल भनेको चाहिँ विभिन्न ठाउँहरूमा विभिन्न तरिकाले बुझिन्छ। र आर्टिकल भनेको चाहिँ हामीले यहाँनिर पढ्नेको भनेको यो ग्रामरको आर्टिकल हो है। यो चाहिँ हामीले पढौँला अर्को च्याप्टरमा। तपाईँलाई भिडियो मन पऱ्यो भनेदेखि च्यानल सब्सक्राइब गर्नु होला है। भेरी एकाडेमी भन्ने चाहिँ तपाईँको आफ्नै अङ्ग्रेजी सिक्ने ठाउँ हो, आफ्नै अङ्ग्रेजी सिक्ने थलो हो। तपाईँलाई जुन चाहिँ कुराहरू आउँदैन तल कमेन्टमा राख्नु होला। र त्यसको बारेमा पनि हामीले चाहिँ आन्सर चाहिँ अवश्य दिनेछौँ। र तपाईँलाई एउटा टास्क छ आजको चाहिँ 3वटा क्वेसन आफ्नो सरहरूलाई चाहिँ सोध्नु होला। उहाँले चाहिँ जुन आन्सर भन्नुहुन्छ त्यो आन्सर चाहिँ कुन चाहिँ करेक्ट हो, यो के कारणले करेक्ट हो भनेर चाहिँ सोध्नु होला है। त्यसैले आजको यस भिडियोबाट अब म सागरबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, टेक केयर एन्ड बाई बाई। फेरि भेटौँ है।